ओम श्री परमात्मने नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातर्मुनीं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमतो यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ॐ तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सह नाववतु सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन नारायण एवं समस्त आचार्य वर्ग एवं समुपस्थित गुरु वर्ग महाभागवत जन, आज हामी यो अर्चिरादि मार्गको प्रकरण बृहत ब्रह्म संहिता अन्तर्गत जुन हामीले अनुसन्धान गर्दैछौं यो 5औं अध्याय बडा सुन्दर ढंगको गर्दै गर्दै हिजो हामीले 20 श्लोकसम्म पुर्याएका थियौं। आज 21वां श्लोकबाट हामी सुरु गरौं। आमोद मन्थर मरुत् परिचारिकेव कान्तालकान्त भृत पर्युषपात् पर्युषिताब्जरेणून् निर्धूय संगमयति सप्रभस्प्रसभं प्रभाते नव्यामलामरमहीरुहचूर्णपूगम्। आमोद मन्थर मरुत् परिचारिका इव। यो मरुत् शब्द हो, कर्ता मरुत् भनेको वायु। यो वायुको विशेषण आमोद सुगन्धित वायु। र फेरि कसरी बहदैछ यो वायु? मन्थर, मन्थर गति अर्थात् मन्द गतिले मन्द सुगन्ध वायु भन्न खोज्यो। आमोद मन्थर मरुत अत्यन्त आमोद सुगन्धित र मन्थर भनेको मन्द जो मरुत वायु हो। यो वायुले के काम गर्दैछ त भन्दा परिचारिका इव, परिचारिकाको चाहिँ काम गर्दैछ वायुले। परिचारिका सेविका सुसारे नारीको जस्तो त्यसले काम गर्दैछ। के काम गर्यो? कान्तालकान्त वृत पर्युषिताब्जरेणुन्। कान्ता नाम अलकाः कान्ता लकान्ताः तेषु कान्तालकान्तेषु भृतान् पर्युषितान् शतान् अब्जरेणुन्। कान्तालकान्त भृत पर्युषिताब्जरेणुन्। कान्ताका अर्थात् कान्ता कुनै नायिकाका, अलका अन्त भनेको अलकावलीमा अर्थात् कपालमा, कपालको अन्त भाग भनेको चुडा जसमा बनाइएको छ अर्थात् जहाँ बेडी बनाइएको छ कपालको, त्यहाँ वृत भनेको धारण गरिएको छ। पर्युषिताब्ज रेणुन्, पर्युषित भनेको बासी, अब्ज रेणुन् कमलका रेणुहरू, कमलका परागहरू, सुन्दर भाषणादार कमलका परागहरूलाई मुग्ध कान्ताहरू हुन्। उनीहरूले आफ्नो शिरमा बेडी बनाएर बेडीमा चाहिँ सुन्दर रूपले त्यो रेणुलाई सजाएका छन्, त्यो सुवासनालाई, धुलोलाई। अब त्यो धुलोलाई चाहिँ के गर्दछ त यो वायुले भन्दा प्रभाते जब बिहान उज्यालो भयो, उज्यालोमा प्रसभम भनेको जबरजस्ती, निर्धुय भनेको हल्लाएर त्यो
नायिकाहरूले लगाएको शिरको जुन बासी पुष्पको रेणु हो त्यसलाई निर्धुय खुब जोडसँग हल्लाएर नव्या मला मर महिरुह चूर्ण पुगम सङ्गमयति। नव्य भनेको नवीन, अमल भनेको स्वच्छ, अमर भनेको देवताहरूको, महिरु भनेको वृक्ष, देवताहरूको वृक्ष भनेको कल्पवृक्ष। नवीन सुन्दर निर्मल कल्प वृक्षको जुन चूर्ण नै पुग हो, पराग हो, चूर्ण रूपी, त्यसको चूर्ण रूपी जो पुग पराग हो त्यसमा लगेर सङ्गमयति मिसाइदियो। अर्थात् यो परिचारिका स्वरूप बनेको वायुले नायिकाहरूले आफ्नो शिरमा लगाएको जो बासी रेणु हो, परागको रेणु हो, त्यसलाई बिहानै उठेर खुबसँग हल्लायो। वायुले हल्लाउने नै भयो। वायु चल्दाखेरि हल्लाएर लिएर गएर नवीनतम जुन कल्प वृक्षको चूर्णमा लगेर मिसाइदियो, मिलाइदियो। यो देख्दै हुनुहुन्छ, यहाँ गएको जीवात्माले देख्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ भगवान त्यसैको लागि। आबद्ध मौक्तिक मनोहर लोलमाला संशोभिजालवदनेषु वराङ्गनानां वारामिवान्तरित कञ्जकुलानि भान्ति कल्लोलराजिषु मुखादि सकुङ्कुमानि। आबद्ध मौक्तिक मनोहर लोलमाला संशोभि जालवदना। आबद्ध भएका अर्थात् रचना गरिएको छ, आबद्ध भनेको रचना गरिएको छ, मौक्तिक मुगाको मनोहर, त्यही पनि लौल भनेको हल्लिनेवाला चञ्चल माला जसले, त्यस्ता मालाद्वारा तादिमालाभिः संशोभि जालवदनेषु सुशोभित बनेका छन्। वदन जाल भन्नाले जालवदन शब्द प्रयोग भयो। जालवदनेषु जाल शब्दको प्रयोग, पूर्व प्रयोग। वदन रूपी जाल समूह, मुख समूहहरूमा भन्नको मतलब मोतीको मनोहर जो माला हो, त्यो चञ्चल हल्लिरहेको मालाले सुशोभित भएका, मुखाकृति भएका, मुख मण्डल भएका व्यक्तिहरूमा बाराम इवान्तरित कञ्जकुलानि, बाराम अन्तरित कञ्जकुलानि इव। वाराम भनेको पानीका, वार शब्द हो, वार शब्दको षष्ठीमा वारम, वाराम जलहरूका, अन्तरित भनेको भित्र रहेको, कञ्जकुलानि इव कमलको समूह झैँ, पानीभित्र भएको कमलको समूह झैँ। वाराङ्गनानां, ती वाराङ्गनाहरूका, कल्लोल राजिसु तरङ्ग पंक्तिहरूमा, कल्लोल भनेको तरङ्ग, वाराङ्गनाहरू नै मानिले एउटा जलको नदी जस्तो, तिनीहरूको कल्लोल राजी, उनीहरूको जुन धेरैको समूह छ त्यो चाहिँ तरङ्गित भएको एउटा पंक्ति। कल्लोल राजिसु, ती वाराङ्गनाहरूका तरङ्ग पंक्तिहरूमा सकुङ्कुमानी मुखानी, कुमकुमले युक्त भएका मुखहरू भान्ति प्रकाशमान छन्। माथिल्लो श्लोकमा बताएका मोतीको माला लगाएर सुशोभित वदन जाल बनेका व्यक्तिहरूमा कमल, पानीभित्र फुलेका कमलका पुष्प सदृश वाराङ्गनाहरूको जो कल्लोल पंक्ति हो, तरङ्ग पंक्ति हो, उनीहरूका मुख कमलहरू कुमकुमले युक्त भएका मुखहरू चाहिँ प्रकाशमान छन्। अत्युच्च सौध शिखरोद्गत वल्लरीणां वातावधूत कुसुमानि पतन्ति भूयः विस्तीर्ण रेणुपट वासपटावृतानां उत्कीर्ण लाज निकरा इव सुन्दरीणाम्। विस्तीर्ण रेणु
पट विस्तीर्ण भनेको विस्तार गरिएको छरिएको छ। रेणुपट भनेका परागका समूहहरू जसमा परागहरू जसमा त्यस्ता र वासपटावृत वास भनेको सुवासित भएको वासनाधार पट भनेको वस्त्रले आवृत भएका मुखमण्डल भएका जुन सुन्दरीहरू छन् त उत्कीर्ण लाज निकरा सुन्दरी नाम त्यस्ता सुन्दरीहरूको हातबाट उत्कीर्ण लाज निकरा इव उत्कीर्ण भनेको छरिँदैछन् छोडिँदैछन् लावाका निकर भनेको समूहहरू जसमा त्यस्तै के देखिँदैछ त भन्दा अत्युच्च सौध शिखरोद्गत वल्लरीराम अत्यन्त उच्च जो सौध भनेका अट्टालिकाहरू हुन् त्यो अट्टालिकाको शिखरबाट उत्पन्न भएका अट्टालिकामा मानु गमलाहरू लगाएका छन्। गमलामा सुन्दर लहराहरू लगाइएको छ त तिनी लहरा वल्लरी भने लहरामा लहराका कुसुमानी पुष्पहरू फुलहरू चाहिँ वातावधूत हावाले अवधूत भएका हल्लाइएका हुँदा भूय पतन्ती अत्यन्त उच्च सौध शिखरबाट अट्टालिका विशाल ठुल्ठुला घरका अट्टालिकामा माथि राखिएका जो गमलामा फुलेका जो लहर लगाइएका लहराहरू हुन् वल्लरीहरू। शिखरोद्गत शिखरबाट उद्गत उत्पन्न भएका वल्लरी राम भनेका लहराहरूका कुसुमानी पुष्पहरू चाहिँ वातावधूत हावाले हल्लाइएका छँदा भूय पतन्ती धेरै झर्दछन् भुइँमा। कसरी त भन्दा जसरी विस्तीर्ण रेणुपट तल सुगन्धित रेणुलाई छरिएको छ त्यस्तै गरी सुगन्धित वस्त्रले आवृत भएका सुन्दरीहरूका हातबाट झरेका लावाका समूह झैं फुलहरू आकाशबाट माथि सौधको शिखरबाट भवनको अट्टालिकाबाट भुइँमा झर्दैछन्। वैकुण्ठ नाथ वदनामृतशेख रूढ प्रेमारुणामल पलाश मनोघ्रिपाणाम सत ध्यान रम्य फल भाल गतेंगितानां बद्धासनानि विलसन्ति मुनीश्वराणाम। अब यहाँ फेरि अर्कै किसिमले प्रलम गरियो। वैकुण्ठनाथ वदनामृत वैकुण्ठनाथको वदन भनेको मुखारविन्द नै छ अमृत जसमा त्यस्तो वैकुण्ठनाथ भगवानको मुखारविन्द रूपी अमृतले सेक भनेको सिंचित भएर वैकुण्ठनाथ वदनामृत सेकेन रूढानी त्यहाँबाट उत्पन्न भएका रूढ उत्पन्न भएको यह प्रेम जुन प्रेम हो तो प्रेम कस्तो छ अरुणामल पलास अरुण लालिमाले युक्त भएको अर्थात् भर्खर उम्रदै गरेका लहरामा अथवा कुनै पनि वृक्षमा भर्खर निस्किएका नवकिशलय पत्ताहरू लाल लाल हुन्छन्। त्यही भएर प्रेम रूपी अरुण लालिमाले युक्त भएको जो पलास पत्ता हो त्यो पत्ताले युक्त भएका मन अङ्घ्रिपाणाम मन नै चाहिँ अङ्घ्रिप हो वृक्ष हो जसमा यहाँ मुनीश्वराणामको विशेषण हो। यो सबै मुनीश्वराणाम मुनिका ईश्वरहरू मुनीश्वरहरू त्यस्ता छन्। कस्ता छन् त भन्दा वैकुण्ठनाथ भगवानको मुखारविन्द रूपी अमृतबाट अभिषिक्त भएर त्यसबाट उत्पन्न भएको प्रेम रूपी लालिमामय नवकिशलय नवपत्ता प्रेम रूपी पत्ता फलाएको छ जसमा त्यस्तो वृक्ष हो अरे। कुन वृक्ष त भन्दा मुनीश्वरहरूको मन नै अङ्घ्रिप हो वृक्ष हो। मनोघ्रिपाणाम मन रूपी अङ्घ्रिप भनेको
अंग्रीबाट, अंग्री भनेको चरण, चरणबाट पान गर्ने भनेको पानी पिउने वृक्ष जाति हो। अंग्रीपाणम त्यस्ता वृक्षहरूका, वृक्षरूपी मुनीश्वराणम मुनीश्वरहरूका सध्यान रम्य फल भाल गतेङ्गितानाम। फेरि कस्ता छन् यिनीहरू? सध्यान, भगवानको सत ध्यान गर्नुहुन्छ, सुन्दर जो ध्यान गर्दै हुनुहुन्छ, त्यो ध्यानद्वारा, त्यो ध्यानबाट कुनै न कुनै फल मिल्दछ। कस्तो फल त भन्दा रम्य फल, अत्यन्त सुन्दर फल चाहिँ कहाँ छ त भन्दा भाल गतेङ्गितान, उहाँहरूको भाल ललाटद्वारा नै, ललाटबाट नै एङ्गिता नाम चेष्टा गरिराखिएको छ, अर्थात् उहाँहरूको ललाटले नै इङ्गित गरिराखेको छ, दर्शाइराखेको छ सत फलहरू, सुन्दर रम्य फलहरू, जसमा त्यस्ता मुनीश्वराणाम, त्यस्ता मुनीश्वरहरूले समाधि लाएर जो बस्नु भएको छ, उहाँहरूका बद्धासनानी, बद्ध आसनहरू विलसन्ती, अगाडि प्रष्टै विराजमान छन्, प्रकाशमान भइरहेका छन्। यो पनि देख्दै हुनुहुन्छ। पत्ति प्रसाद समवाप्त समान भावाः आश्वत किशोर वयसो मदनं क्षिपन्तः नृत्यत कपोल तट कुण्डल कांति भाजो भक्ता भजन्ति भगवत चरणारविन्दे। पत्यु प्रसाद, पत्यु भगवानलाई पति शब्दले प्रयोग गर्यो। पति भगवानलाई नै पति शब्दले प्रयोग गरिन्छ। सवैव वासुदेवो हि साक्षात् पुरुष उच्यते स्त्री प्रायम इतर सर्वम जगत स्थावर जंगमम भने अनुसार सबैको पति परमात्मा। पतिम विश्वस्य आत्मा ईश्वर गु शाश्वत गु शिवमच्युतम नारायणम महाज्ञेयम विश्वात्मानं परायणम भने अनुसार सबैको पति। पत्युः भनेका भगवान श्रीमन्नारायणका। पति शब्दको अर्थ पाति रक्षति, पति सबैलाई संरक्षण गर्ने वाला सर्व रक्षक भगवानका। प्रसाद समवाप्त समान भावाः, त्यस्ता भगवानका प्रसादात, प्रसादद्वारा समवाप्ताः समस्त भावाः, समान भावाः, समवाप्त समान भावाः, सम्यक प्रकारेण अवाप्ताः समान भावाः, भगवानको कृपाद्वारा नै प्राप्त भएका छन् भगवानको साथमा समान भाव, जसमा अवाप्त भनेको प्राप्त भएको छ समान भावता। त्यही भएर भगवानसँग साम्यता हुन्छ। मैले अस्तिदेखि कहिले कहिले भन्दै पनि गरिरहेको छु, भगवानको र जीवात्माको साम्यता हुन्छ। चतुर्बाहु नै हुन्छन् जीवात्मा पनि, भगवान पनि चतुर्बाहु नै हुनुहुन्छ। भगवान अवाप्त समस्त काम हुनुहुन्छ, जीवात्मा पनि अवाप्त समस्त काम हुन्छ। त्यहाँ मुक्त भइसकेपछि र उसका सम्पूर्ण मायाका समुदायहरू सबै हटिसकेका हुन्छन् र ऊ पारदर्शी पनि हुन्छ, सर्व कर्म गर्न सक्ने पनि हुन्छ। तर भगवानको आज्ञा भयो भने संसारको सृष्टि स्थिति संहार गर्ने शक्ति पनि के जीवात्मामा हुन्छ, परन्तु जगत व्यापार वर्जम, यो वेदव्यासले भन्नुभएको छ ब्रह्मसूत्रमा, जगतको व्यापार चाहिँ उनले गर्न पाउँदैन, भगवानको आज्ञा हुँदैन। संसारको सृष्टि स्थिति गर्ने आज्ञा उसलाई दिनुहुन्न र भगवानका विशेष वस्तुहरू जो कौस्तुभ मणि आदि जो र श्रीवत्स चिन्ह जो हो त्यो भगवान जीवात्मालाई प्रदान गर्नुहुन्न। अरू सबै समान हुन्छन्, भोग मात्र लिङ्ग साम्य छ। यसको अर्थ ऐश्वर्यत्वमा ईश्वरतामा समानता होइन, ईश्वर ईश्वर नै हो, जीव जीवै हुन्छ, परन्तु भोगमा र विग्रहको साम्यता हुन्छ। त्यसकारण समाप्त अवाप्त समान भावाः भगवानको कृपाद्वारा प्राप्त गरेका छन् समभावना, जसले त्यस्ता नित्य मुक्त गणहरू। भास्वत किशोर वयसः, कस्ता हुनुहुन्छ उहाँहरू? भास्वत भनेको प्रकाशमान छ, किशोर वय जसको कैशोरावस्था, जहिले पनि किशोर अवस्थामा नै रहिरहनुहुन्छ।
युवावस्थामा प्रवेश गर्नुभएकै छैन। त्यस्ता फेरि कस्ता हुनुहुन्छ उहाँहरू? मदनम क्षिपन्तः, कामदेवलाई एकातिर मिल्काइराख्नु भएको छ, फालिराख्नु भएको छ धेरै टाढा। नृत्य त कपोल तटकुण्डल कान्ति भाज, नृत्य त नृत्य गर्दा छँदा अथवा कपोल तटकुण्डलानि कुण्डले नृत्यन्ती, जो कपोल तटमा नृत्य गरिराखेका छन्। दुईटा कुण्डल लगाइएको छ, लट्किएको छ गण्डस्थलसम्म। त गण्डस्थलसम्म लट्किएका जुन नाचिराखेका दुईटा कुण्डलहरू अत्यन्त कान्ति प्रकाशले युक्त भएको कुण्डलका भागी बनेका, अर्थात् त्यस्तो कुण्डल लगाएका, त्यस्ताका पात्र बनेका नृत्य कपोल कुण्डल कान्ति भाज, त्यस्ता प्रकाशका भागी बनेका भक्ताः नित्यमुक्त भक्तगणहरू नै भगवत चरणारविन्दे भजन्ती, भगवानको चरणारविन्दमा खुब भजन गरिराख्नु भएको हुनुहुन्छ। त्यो पनि देख्नुभयो। भगवानसँग पुग्न भ्याउनु भएको छैन। सबै दृश्य यो मणिमय मण्डपमा हेर्दै हुनुहुन्छ उहाँले। कोटिन्दु सुन्दर मधु स्मित वीक्षणेषु विक्षेप कक्षण रसाक्षमचित्त वृत्त्या नान्यं मनाक् अपि समान सुखं भजन्ति वैकुण्ठ वैभव कृतं पुरुषोत्तमस्य। कोटिन्दु सुन्दर मधुस्मित वीक्षणेषु, त्यो नित्य मुक्त गणहरू के गर्नुहुन्छ? करोडौं इन्दु भनेका चन्द्रमा भन्दा पनि सुन्दर, करोडौं चन्द्रमा भन्दा पनि सुन्दर मधुस्मित अत्यन्त मुग्ध हास्य, मन्द हास्य छ जसको, त्यो हास्य र वीक्षणेषु भगवानको ईक्षणहरूमा, कृपा कटाक्षहरूमा भगवानका करोडौं चन्द्रमालाई माथ खुवाउने सुमधुर मन्द मुस्कानमा र स्मितमा र वीक्षणेषु भगवानका कटाक्षहरूमा तिनीहरूको चाहिँ रसा भनेको त्यो रसमा आनन्द चित्त भएका छँदा विक्षेपक क्षण विक्षेपक एकैछिन पनि त्यहाँबाट विराम लिनको लागि, विरति हुनको लागि, त्यसलाई छोड्नको लागि अक्षम चित्त वृत्तिया, असक्षम बनेको छ चित्तका वृत्तिहरू जसका त्यस्ता, अर्थात् भगवानको करोडौं चन्द्रमा भन्दा पनि मधुर स्मित जो हो मुग्ध हास्य र भगवानको दिव्य ईक्षण, त्यसको रसास्वादन गर्नका लागि परेका, त्यसको विच्छेदबाट एकछिन पनि, विच्छेदलाई एकछिन पनि सहन नसक्ने चित्तवृत्ति भएका त्यस्ता नित्य मुक्त गणहरू पुरुषोत्तमस्य वैकुण्ठ वैभव कृतम, पुरुषोत्तम भगवानका वैकुण्ठको ऐश्वर्यद्वारा युक्त वैभव कृतम, वैकुण्ठनाथका ऐश्वर्यले युक्त भनौँ समान सुखम, त्यो समान सुखलाई भजन्ती भजन गर्दछन्। भगवान पुरुषोत्तमको जुन वैकुण्ठ हो, वैकुण्ठका ऐश्वर्य रूप समान सुखको, अर्थात् भगवानको साथमा साम्यता छ सुख जसको, त्यस्ता समान सुखलाई भजन्ती निरन्तर भजन गर्नुहुन्छ। अन्यत मनाक अपि न, अरू सुखको अलिकति पनि चाहना छैन। अन्यत मनाकपि नान्यन मनागपि यद्यप्यशेष विनिवृत्त भव प्रवाहाः वेदांत नीर विरजाहृत वासनाश्च संप्राप्त नित्य निरपाय निजात्म लाभाय नैव गणयन्ति विनात्मदास्यम्। यद्यपि अशेष विनिवृत्त भव प्रवाहाः,
भव प्रवाह भनेको संसारका प्रवाहहरू यद्यपि अशेष विनिवृत्ताः सम्पूर्ण हटिसकेका छन्। अशेषास्त ते भव प्रवाहाः विनिवृत्तास्त ते अशेष भव प्रवाहाः विनिवृत्त भव अशेष विनिवृत्त भव प्रवाहाः सम्पूर्ण संसारका प्रवाहहरू निवृत्त भएका छन् जसका त्यस्ता नित्य मुक्तगण। फेरि कस्ता मुक्तगण हुन्? यहाँ नित्य त जहिले पनि संसारको प्रवाहबाट मुक्त नै हुन्छन्, उनीहरूलाई छोडेको हुँदैन मुक्तगणलाई हामी। वेदान्त निर विरजारित वासनाश्च, वेदान्तमय, वेदान्त भनेको ज्ञान भनौँ, ज्ञानमय, निर भनेको जल छ जसमा, त्यस्तो ज्ञानमय जलले युक्त भएको विरजा नदीको जलले हरित भनेको नाश बनेको छ वासना जसको। वेदान्त निर विरजा हरित वासनास्त त्यस्ता। फेरि कस्ता? सम्प्राप्त नित्य निरपाय निजात्म लाभाः, सम्प्राप्त भनेको प्राप्त गरेको छ, नित्य निरपाय भनेको एकैछिन पनि विश्लेष नहुने, अपाय नहुने, विश्लेष नहुने निजात्म लाभ जसले। निज भनेको आफ्नो, आत्मा भनेको परमात्मा, परमात्मा रूपी आत्माको लाभ भएका। त परमात्माको लाभ त प्राप्त भयो तर भारी छुट्ने हो कि भन्ने चाहिँ पुनर्विश्लेष विरुत्व जसमा छैन। त्यस्तो सम्प्राप्त नित्य निरपाय, एकैछिन पनि विश्लेष नहुने, नित्य निरन्तर रहिरहने आत्मलाभलाई जसले प्राप्त गरेका छन् त्यस्ता मुक्तगणहरू आत्मदास्यम बिना, आफ्नो आत्मालाई दास्यत्वको अनुभव गर्नु रूपी दिव्य स्वरूपलाई छोडेर अन्य लाभाय, अरू लाभको निमित्त नैव गणयन्ती, गणना नै गर्दैन। अरू पनि कुनै त्यहाँभन्दा ठुलो लाभ होला भनेर गणना नै गर्दैनन्। अप्राकृत मल शरीर गृहाङ्गणादि भोगान् अकुण्ठ विभवान् अपि तत् प्रसादात् एकान्तिनो न गणयन्ति हरेः प्रपन्नाः प्राप्तान् अपि प्रभुपदाब्जमृते कदापि। के रहेछन् त अरू लाभ र अरू लाभको विषयमा यहाँ बताउँदै हुनुहुन्छ। अप्राकृत अमल शरीर, अप्राकृत जुन पृथ्वी जल तेज वायु आकाशले बनेको होइन, याम राम लाम वाम शाम जस्ता पञ्चोपनिषणमय अप्राकृत। अमल भनेको निर्मल जो शरीर हो, त्यो शरीर र यद्यपि त मिलिसकेको छ। गृह घरहरू, अङ्गणादि भनेका प्राङ्गण आदि, प्राङ्गण आदिको उपलक्ष्यले सम्पूर्ण बगैँचा आदि आदिका भोगान, ती भोगहरू कस्ता छन्? ती अकुण्ठ विभवान तत्प्रसादात्, भगवत प्रसादात्, भगवानको कृपाले अप्राकृत अमल शरीर, गृह प्राङ्गणादि जस्ता अकुण्ठ विभवान भोगान, कहिल्यै पनि कुण्ठित नहुनेवाला, ननासिनेवाला ऐश्वर्य रूपी भोगहरू प्राप्तानपि, प्राप्त भएका छँदा पनि, प्राप्त छँदैछन् तापनि एकान्तिन, त्यस्ता परमैकान्तिक भक्तहरू। एकान्ति शब्दको अर्थ एकः परमात्मा एव अन्तः निश्चयो येषां ते एकान्तिनः। परमात्मा मात्रै एक हुनुहुन्छ भने जसले निश्चय गरेका छन्। अन्त शब्दको अर्थ निश्चय। त्यस्ता एकान्ती भक्तहरू त प्रभु पादाब्जमृते, त्यस्ता एकान्तिनः हरेः प्रपन्नाः, भगवान हरिका प्रपन्नहरू, प्रपन्नाः शरणागताः, शरणापन्नाः। पदगतौ धातुबाट प्रपन्न शब्द भनेको प्र उपसर्ग हो।
त यसरी प्रपन्नाः शरणं गताः एकान्तिनः एकान्तिक महाभागवतहरू त प्रभु पदाब्जमृते भगवानको चरण रूपी कमललाई ऋते छोडेर कदापि नगणयन्ती अरू लाभको लागि माथि बताइएको अपराकृत शरीर अपराकृत गृह प्राङ्गण आदिका अकुण्ठ वैभवहरू प्राप्त भए पनि यस्ता ऐकान्तिक भगवत प्रपन्नहरूले नगणयन्ती भगवानको चरणलाई छोडेर त्यसलाई गणना नै गर्दैनन्, त्यतातिर फर्किँदैनन्। संकल्पतः सपदि यस्य सुराः प्रयान्ति कामाः भवन्ति सफलाः सकलाः क्षणेन जानाति सर्वहृदयानि विमुक्तमायो नालम्बते तदपि सौख्यम अखण्ड भक्ति। अब त्यही सजिलो आयो। अखण्ड भक्ति भगवानमा अखण्ड भक्ति लगाउँदछौ। विमुक्त माया सम्पूर्ण सांसारिक मायाबाट मुक्त भएको त्यस्तो मुक्त आत्मा अखण्ड भक्ति भगवानमा अखण्ड भक्ति गर्दछन्। के गर्दछ त संकल्पतः सपदि यस्य सुरा प्रयन्ति यस्य संकल्पतः त्यस्ता मुक्तात्माका संकल्पले मनले संकल्प गर्नाले मात्रै पनि सुराः प्रयान्ति देवताहरू भाग्दछन्, डराउँदछन्, अर्थात् आज्ञामा अनुबद्ध हुन्छन् देवताहरू पनि। फेरि क्षणेन सकलाः कामाः सफलाः भवन्ति एकैछिनमा नै सकल कामहरूलाई जे चाहियो त्यो कामना सफल भइहाल्छन्। त्यति मात्रै होइन, त्यो जीव तत्व मुक्त आत्माले सर्व हृदयानी जानाति सबैका हृदयमा भएको भावलाई सोचलाई बुझ्दछन् पनि जान्दछन् पनि। तदपि त्यति भए तापनि अखण्ड भक्ति भगवान अखण्ड भक्ति गर्दछन्। अरू सौख्यताको लागि त्यो यी बताएका सौख्यम सुखको लागि न आलम्बते त्यसको आलम्बन नै गर्दैनन्, चाहना नै गर्दैनन्। न आलम्बते चाहना गर्दैन, यहाँ एक वचन हो। भक्त्यैव चैनमुपतिष्ठति चात्मभावो भक्त्यैव चैनमुपतिष्ठति दिव्यलोकः भक्त्यैव चास्य भगवद् वदनामृताप्तिः यस्याः परं किमपि गम्यतया न चास्ति। भक्त्यैव च येन उपतिष्ठति च आत्मभावः आत्मभावश्च आत्मभाव भनेको परमात्मा भाव, भगवानको भाव भनेको अनुभव, भगवत स्वरूप। एनम त्यो मुक्त जीवात्माको लागि भक्त्या एव उपतिष्ठति भक्तिद्वारा नै उपसमीपे तिष्ठति प्राप्त हुन्छ। भक्त्या एव च एनम उपतिष्ठति दिव्यलोकः दिव्यलोकश्च एनम भक्त्या एव उपतिष्ठति। दिव्यलोक जुन दिव्य परमात्माको वैकुण्ठ लोक पनि यसको लागि भक्तिद्वारा नै प्राप्त हुन्छ। यहाँ कसैले दिव्यलोकको अर्थ स्वर्गलोक भन्ने पनि गर्दछन्। स्वर्गलोकको उसलाई कामना नै हुँदैन। अथवा दिव्यलोकः शब्दको अर्थ दिव्यलोके भवः दिव्यलोकः देवः देवताहरूले पनि एनम परमात्मानं भक्त्या एव उपतिष्ठति देवताहरूको लागि पनि भक्तिद्वारा नै परमात्मा प्राप्ति हुन्छ भन्ने पनि अर्थ गरे भयो। यहाँ चाहिँ दिव्यलोकः उपतिष्ठति वैकुण्ठ धाम उसको लागि प्राप्त हुन्छ भन्ने अर्थ भयो भक्तिद्वारा नै। भक्त्यैव चास्य भगवत वदनामृताप्ति भगवत वदनामृत आप्ति भगवानको मुखार बिन्द रूपी जो अमृतको प्राप्ति हो। भगवत वदन भनेको मुख रूपी जो अमृत हो त्यो अमृतको आप्ति भनेको प्राप्ति अनि अस्य भक्त्या एव त्यो मुक्त जीवात्माको लागि भक्तिद्वारा नै भगवत मुखामृतको आस्वादन गर्ने सौभाग्य पनि उसले पाउँछ भने अस्याः भक्त्याः परम गम्यतया किमपि नास्ति न च अस्ति।
भक्ति भन्दा माथिल्लो त गम्यतया पनि प्राप्यतया अर्को कुनै वस्तु पनि छैन। त्यसकारण भक्ति चाहिँ चाहिँदो रहेछ। सर्वावधि सकल साधन सिद्धि हेतु स्वात्माश्रयः परम साध्यतमैः चिदात्मा तस्यांघ्रि पंकजम अपूह्य कम आशयाम इत्यात्म सौख्यम कुत भूति सुखम नयन्ति। सकल साधन सिद्धि हेतु परमात्मा के हुनुहुन्छ सम्पूर्ण साधनलाई प्राप्त गर्ने साधनलाई सिद्धि गर्ने हेतु कारण परमात्मा हुनुहुन्छ। स्वात्मा आफ्नो आत्मा पनि परमात्मा नै हुनुहुन्छ। परम साध्यतमैहि आश्रय परम साध्य वस्तुहरूद्वारा पनि आश्रय गरिएको भगवान कस्तो हुन्छ? चिदात्मा हुनुहुन्छ, चैतन्य घन हुनुहुन्छ, अर्थात् ज्ञान स्वरूप हुनुहुन्छ। चैतन्यतामा ज्ञान हुन्छ, ज्ञानानन्द स्वरूप परमात्मा। उहाँ चाहिँ को त भन्दा सर्वावधि, सबैको अन्तिम अवधि नै उहाँ नै हो। अर्थात् परमात्मालाई आनन्दमय भनिन्छ। त्यसकारण अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय यो शरीरभित्रै घट्ने विषय पनि हो। शरीरलाई बाहिर अन्नमय भनिन्छ, अन्नमय शरीर हो। त्योभन्दा भित्र प्राणमय, प्राणद्वारा सञ्चालित अर्को कोष छ, यी 5 वटा कोष हुन्छन्। अर्को त्यहाँभित्र प्राणभन्दा भित्र मनद्वारा सञ्चालित अर्को कोष छ, त्यसलाई मनोमय कोष भनिन्छ। त्योभन्दा भित्र गएर विज्ञानमय कोष जो जीवात्मालाई ज्ञान स्वरूप ज्ञान घन भनिन्छ र आत्माले युक्त भएको कोषलाई विज्ञानमय कोष भनिन्छ। र त्योभन्दा पनि भित्र आनन्दै आनन्दले युक्त भएको परमात्मामय कोष भन्नाले त्यसलाई आनन्दमय कोष। आनन्दमयत्वात् सर्वावधि भनौँ। आनन्दमय भएकोले भगवान सर्वावधि, सबैको अन्तिम अवधि भगवान नै हुनुहुन्छ। तस्यांघ्रि पंकजम अपूह्य भने त्यस्ता परमात्माको अंघ्रि पंकजम अपूह्य चरण कमललाई चटक्कै छोडेर कम आश्रयमा कसको आश्रय गरौँ त इति, त्यसो भन्दै उत अथवा आत्मसौख्यम भूति सुखम अपि, भूति भनेको वैभव ऐश्वर्यको सुख पनि आत्मसौख्यम परमात्माको सुखमा नै नयन्ती लैजान्छन्। यस्ता महापुरुषहरूले नित्यमुक्त गणहरूले अर्थात् ऐश्वर्यको सुखलाई पनि आत्मसुखमा परमात्मा सुखमा नै लगेर अन्तिम बनाइदिन्छन्। यच्छेषभूतम् अखिलं चिदचित शरीरं योऽन्तर्गतो यमयति स्वयं एव सर्वं नित्यं विमुक्तम् अथ बद्धम् अनुप्रविश्य जीवं समेधयति सर्वगुणः स्वतन्त्रः। यच्छेषभूतम् अखिलं चिदचित शरीरम् एतत् चित् अचित शरीरम् अखिलं। चित भनेको जीव तत्व र अचित भनेको अचेतन प्रकृति तत्व, यी दुईटै अखिलम सबै नै यशेषभूतम शरीरम जसको शेषभूत नियामक शरीर हो। त सबैलाई शरीर बनाएर आफू शरीरी बनेर यो अन्तर्गत जो नै सबैको अन्तर्यामी बनेर बसेको छ। अनि यमयति उसैले चाहिँ सबैलाई नियमन गर्दछ। त्यही भएर उपनिषदमा आउँछ यो विज्ञानेति स्तन विज्ञानम विज्ञानान्तरः, विज्ञान शब्दले आत्मालाई भनिन्छ भेदले। यम विज्ञानम नवेद, जस परमात्मालाई विज्ञानले जान्दैन। यस्य विज्ञानः शरीरम, जुन परमात्माको विज्ञान नै शरीर हो। त विज्ञानम अन्तरः यमयति, आत्माको भित्र बसेर उसले नियमन गर्दछ।
तय आत्मा अन्तर्यामी अमृतमयः, त्यही नै आत्मा हो, सबैको अन्तर्यामी हो। यसरी चाहिँ बृहद आरण्यक आदि उपनिषदले मुक्त कण्ठले बताएका छन्। त्यसकारण यसैलाई यो अन्तर्गतः अन्तः प्रविश्य शास्त्राजनानां, भित्र प्रवेश गरेर सबैलाई शासन गर्दछ। अथवा यसरी चाहिँ नि त्यस्तो परमात्मा भित्र बसेर आत्मा बनेको छ र यमयति, सबैलाई नियमन गर्दछ। स्वयं एवं यमयति, सबैलाई नियमन गर्दछ आफै नै। सर्वम, ऊ नै सर्व हो, सर्वस्वरूप हो। त्यही भएर विष्णु सहस्रनाममा सर्वाय शब्द प्रयोग भएको छ भगवानलाई। सर्वस्वरूप भगवान हुनुहुन्छ। नित्यम विमुक्तम अथ बद्धम जीवम अनुप्रविश्य, त्यसकारण भगवान नित्य जीव, मुक्त जीव र बद्ध जीव भित्र प्रवेश गर्नुहुन्छ। यो लोकत्रयमाविश्य विभर्त्य व्यय ईश्वर, भगवानले अर्जुनलाई बताउनु गीतामा, लोकत्रयम आविश्य, लोकत्रयमा प्रवेश गरेर। अब लोकत्रयको अर्थ धेरै विद्वानहरूले गोरलेश्वरले त्रिलोकीभित्र प्रवेश गरेर भनिन्छ। त्रिलोकीभित्र मात्रै भगवानको प्रवेश भएदेखि त अन्यत्रका जीवहरू त खाली नै हुने भए। त्यसकारण नरक पातालतिरका लोकमा भएका जीवात्माको त अन्तर्यामी नहुने बन्नुभयो। त्यसको अर्थ भनिन्छ लोकत्रयम भनेको नित्य, मुक्त र बद्ध तीन किसिमका जीवात्मा नै लोकत्रय भनियो। किन भन्दा लोक्यते अनेन इति लोकः, जसले देख्दछ त्यो लोक हो। यसरी चाहिँ यसको अर्थ गरिन्छ। लोकली लोचने धातु लोकः, लोक भनेको देखिनु, आलोक देखिनु, अथवा चाहिँ लोक्यते अनेन इति लोकः, जसले देख्दछ। कसले देख्दछ? जीवात्माले देख्दछ। आँखाले देख्दछ भनेदेखि त मरेका मान्छे भने आँखा त हुन्छ, देख्दैन। त्यसकारण जीवले नै नेत्रद्वारा देख्दछ। त्यसकारण लोक भनेको जीव तत्व हो, त प्रकृति तत्वले देख्दैन। र लोकत्रयम शब्दको अर्थ गीतामा रामानुजाचार्य स्वामीजी भन्नुहुन्छ नित्य मुक्त बद्धगत जीवान अनुप्रविश्य, जीवभित्र प्रवेश गरेर भनेर चाहिँ अर्थ गर्नुहुन्छ। त्यही कुरो यहाँ बताइयो। नित्यम विमुक्तम अथ बद्धम अनुप्रविश्य, नित्य जीवम नित्य जीवमा, विमुक्त जीवम मुक्त जीवमा र बद्ध जीवम बद्ध जीवमा अनुप्रविश्य प्रवेश गरेर भगवानले यमयति क्रियापद माथि नै स्वयं एव यमयति, अन्तर्गत भित्र बसेर यमयति सबैलाई आफ्नो नियमनमा राख्नुहुन्छ। त्यस्तो सर्वगुण सम्पूर्ण ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज जस्ता जुन परमात्माका आत्माका गुणहरू हुन्, त्यसै गरी सौशील्य, वात्सल्य, मार्दव, हार्द, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, औदार्य, चातुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य संकल्प जस्ता भगवानका अन्त्य सर्वगुणले सम्पन्न, सर्वगुण सबै गुणहरूले परिपूर्ण, स्वतन्त्र भनेको सर्वतन्त्र स्वतन्त्र परमात्मा, मे स त्यो परमात्मा, मे मह्यम मेरो लागि, जयति जयले पनि जयशाली बन्नुहोस्, उहाँको जय होस्। कः स्वाश्रयं समपहाय तदाश्रितेषु तत्साम्यताम् अनुविधाय रतिं विदध्यात्, चान्द्रिं सुधाम् इव दिवाकर रश्मि तप्तः सौख्याय संशयति देव मरीचिकाम्भः। स्वाश्रयं समपहाय, स्वस्य आश्रयभूतम स्वाश्रयम, आफ्नो आश्रयभूत अर्थात् हामीले समाश्रय गर्न योग्य परमात्मालाई समपहाय, राम्ररी नै चटक्कै किनारा लगाएर छोडिदिएर, तत् आश्रितेषु भगवानमा आश्रय गरेका देवताहरूलाई तत्साम्यताम अनुविधाय, देवताहरू त सबै बराबरै हुन् भनेर भगवानको साम्यतासँग अनुविधाय तुलना गरेर, देवतान्तहरूमा तुलना गरेर परमात्माको बराबरै त हो नि भनेर भगवानका आश्रित भएका देवतान्तरहरूमा रतिम विदध्या, कह रतिम विदध्या, कसले चाहिँ तिनीहरूमा प्रेम गर्ला,
कसैले पनि गर्दैन। जस्तै दृष्टान्त दिवाकर रश्मि तप्तः, दिउँसो प्रचण्ड गर्मीले सूर्यको किरणले सन्तप्त भएको व्यक्ति चान्द्रिम सुधाम, चन्द्रमाको सुन्दर अमृतलाई अमृतको सेवन नगरेर सौख्याय आफ्नो सुखको निमित्त देव मरीचिकाम्बः कः संशयति। देव मरीचिकाम्बा भनेको देवता रूपी मृग मरीचिका रूपी जल, देवताबाट आनन्द प्राप्त हुन्छ भनेर सोच्नु। मृग मरीचिकामा मरुभूमिमा भएको जुन मृग मरीचिका हुन्छ त्यसमा टल्केको पानी जस्तो, मृग तृष्णा जस्तो, मृग तृष्णाको जलले पेट भर्छु तिर्खा मेटाउँछु भन्नु जस्तै हो। त्यसकारण कास्वाद संशयति, को चाहिँ आश्रय गर्दछ त, अर्थात् भगवानलाई छोडेर अन्य देवतान्तरमा प्रेम कसैले पनि गर्दैनन्। तस्मात् त्यसकारण हरेः प्रियतमा कृपया गृहीता निश्चित्य चैव मिदमेकमनर्थ हेतुं कैवल्यम् ऐश्वर्यपदं च धियात दङ्घ्री राजीव मुष्ट मनसो रसिका भवन्ति। यो धेरै माथिल्लो श्रेणीको श्लोक, यसमा विश्वास कतिको लाग्दछ, विश्वास गर्नुपर्दछ। तस्मात् त्यसकारण हरे प्रियतमाः, भगवानका प्रेमी जनहरू त, प्रियतम व्यक्तिहरू त, कृपया गृहीताः, भगवानले आफ्नो कृपाले नै ग्रहण गरिएका हुन्। कृपया गृहीताः हरे प्रियतमाः, भगवानका प्रेमी जनहरू भगवानको कृपाले ग्रहण गरिएका हुन्। त्यसकारण कैवल्यम ऐश्वर्य पदम, कैवल्य मोक्ष अर्थात् आत्माको अनुभूति, कैवल्य मोक्ष केवल जीवात्माको मात्र अनुभूति। संसारबाट अत्यन्त सन्तप्त बनेको व्यक्ति जीवात्माको ज्ञान प्राप्त गर्यो, यति भए मलाई पुग्यो नि भनेर संसारबाट वैराग्य भयो, जीव तत्त्वलाई प्राप्त गर्यो, त्यसैको अनुभव गरेर, यद्यपि जीव तत्त्वमा पनि आनन्द छ, सौख्य छ, त त्यसैको अनुभवमा लट्ठ परेर बस्ने त्यसलाई कैवल्य मुक्ति भनिन्छ। एकाकी भनिन्छ कैवल्यलाई, केवल आत्माको अनुभव मात्र हुन्छ, परमात्माको अनुभव हुँदैन। त त्यस्तो कैवल्यम, कैवल्य मोक्षलाई र मोक्ष भनिन्छ। ऐश्वर्य पदम च भनेको, ऐश्वर्य पद भनेको परम पद, ऐश्वर्यले समृद्ध भएको परम पद वैकुण्ठ धाम। यी दुईटैलाई पनि इदम एकम एव अनर्थ हेतुम, म त्यतातिर भुले, वैकुण्ठकै आनन्दमा भुले अथवा कैवल्यकै आनन्दमा भुले भने इदम एकम एव अनर्थभूतम, यो एउटा नै मेरो लागि अनर्थको हेतुम कारण हो। यति धिया निश्चित्य, बुद्धिले यो कुरो निश्चय गरेर तत् अङ्घ्रि राजीव मुष्ट मनसो रसिका भवन्ति। तत् अङ्घ्रि राजीव, परमात्माको चरण कमल, राजीव भनेको कमल, अङ्घ्रि भनेको चरण, भगवानको चरण कमलद्वारा मुष्ट मनसः चोरिएको छ मन जसको, मुसस्तेबाट मुष्ट भनेको चोरिएको छ मन जसको, त्यस्ता महापुरुषहरू अर्थात् नित्य मुक्त गणहरू रसिका भवन्ति, अत्यन्त रसिक बनेर वैकुण्ठमा भगवानको साथमा विचरण गर्नुहुन्छ र वैकुण्ठको भोगलाई पनि चाहना गर्नुहुन्न भन्ने भाव यसको। तत्रेन्दिरा भवन भव्य सुगन्ध लुब्ध मत्ताली जुष्ट तुलसी कुसुम प्रवालैः सप्रेम निर्गत विलोचन वारिधाराः पादावलम्बि वनमादाम गुणं सृजन्ति। तत्र त्यहाँ के देख्दै हुनुहुन्छ, इन्दिरा भवन भव्य सुगन्ध लुब्ध मत्ताली। इन्दिराको भवन, इन्दिरा भने महालक्ष्मीजी, महालक्ष्मीजीको भवनको भव्य र सुगन्ध जो छ, अत्यन्त भव्य सुगन्धी छ महालक्ष्मीजीको भवनमा। त्यो सुगन्धीमा लुब्ध भनेको लोभिएको
र त्यो सुगन्धीद्वारा मत्त बनेका जुन अली भनेका भ्रमराहरू हुन्, त्यो भ्रमराद्वारा जुष्ट भनेको सेवित छ। जुषी प्रीति सेवनयो हो, जुष धातु सेवार्थमा पनि हुन्छ। जुष्ट ती भ्रमराद्वारा संसेवित तुलसी छन् त्यहाँ, कुसुम भनेका फुलहरू छन् जहाँ, र प्रवालैही भनेको प्रवाल मणिहरू पनि छन् जहाँ, अथवा प्रवाल शब्दको अर्थ यहाँ तुलसी र कुसुम शब्द प्रयोग भएकोले प्रवाल भनेका नयाँ किसलयहरू, तुलसीका र पुष्पका नयाँ किसलयहरू जो छन्। त यिनीहरूबाट तृतीयान्त हो कुसुम प्रवालैही, यिनीहरूबाट सप्रेम निर्गत विलोचन वारी धारा। सप्रेम भनेको प्रेम पूर्वक अत्यन्त भगवान प्रति प्रेम जाग्यो यी तुलसीमा, कुसुममा, प्रवालमा। र ती कस्ता छन् त भन्दा भ्रमराबाट जुष्ट छन्। कस्ता भ्रमरा भन्दा महालक्ष्मीको भवनबाट निस्किएको भव्य सुगन्धित, सुगन्धमा लुब्ध भएर मत्त बनेका भ्रमराद्वारा सेवित तुलसी कुसुमका प्रवालद्वारा निस्किएको, प्रेम पूर्वक निस्किएको, सप्रेम निर्गत प्रेमद्वारा निक्लिएका तिनीहरू मानिलिउँ तिनीहरू सजीव जस्ता बने। तिनीहरूको नेत्र पनि छ र तिनीहरूको नेत्रबाट के निस्किए त भन्दा आँसुका धारा निस्किए भनौँ। सप्रेम निर्गत विलोचन वारी धारा, प्रेम पूर्वक निक्लिएका छन्। विलोचन भनेको नेत्रबाट, वारी धारा भनेका अश्रुका धाराहरू जसमा। त ती वारी भनेको जल हो, त वारीका धारा, त ती जलका धाराहरूले के काम गर्यो भन्दा पादावलम्बी वन दाम गुणम सृजन्ती। पादावलम्बी वन दाम, दाम भनेको माला, वन भनेको वन नै भयो, वनदाम भनेको वनमाला। त वनमाला भगवानको कस्तो छ? पादावलम्बी, काँधबाट लगाइएको चरणसम्म पुगेको छ। अर्थात् आपादलम्बिनी माला वनमाला प्रकीर्तिताः। वनमालाको लक्षण आपादलम्बिनी भनिन्छ। पादावलम्बी, पाउसम्म अवलम्बन भएको, वनदाम भनेको वनमालाको गुणम सृजन्ती, गुणलाई सिर्जना गर्दछन्। गुण भनेको यहाँ डोरी अर्थात् धागो भनौँ। वनमाला उन्नको निमित्त धागोको काम गरेछन्। एक कुसुम प्रवाल तुलसीका नेत्रबाट निस्किएको अश्रुधाराले भगवानको चरणसम्म अवलम्बन भएको वनमालाको डोरी बन्ने काम गरे। त्यही भएर प्रेमसियो आँसु धागो भनेर भजन गाउँदाखेरि भन्थे भक्तहरूले। साँच्चै हो रहेछ, आँसु धागै बन्दो रहेछ। दुर्दण्ड संभृत दरारी गदारविन्द दिव्याम्बरस्रग अनुलेपन लब्ध शोभाः निराजनाय धृतचन्द्रक वर्तिहस्ताः न्यस्तान्यकृत्य निवहान् विलसन्ति तत्र। तत्र त्यो स्थानमा हातमा दुर्दण्ड, दो भनेको हात, दोह खर्जु दूर गर्जद भने दोह भनेको हात, दोह दण्ड भुजदण्ड भनेको, भुजदण्डमा सम्भृत भनेको धारण गरेको छ। दर भनेको शङ्ख, दर भनेको शङ्ख, अरि भनेको चक्र, गदा भनेको गदा नै भइहाल्यो, अरविन्द भनेको कमल अर्थात् पद्म भन्छौँ हामी। शङ्ख चक्र गदा पद्म, दोर्दण्डमा बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरेका छन् जसले। फेरि कस्ता? दिव्याम्बर सक अनुलेपन लब्ध शोभा, दिव्य अम्बर वस्त्र र अम्बर भनेको वस्त्र, सक भनेका राम्रा राम्रा मालाहरू, दिव्य मालाहरू, दिव्य शब्द सबैमा अन्वय गर्ने। दिव्य अम्बर, दिव्य सरक र दिव्य अनुलेपन, अनुलेपन भनेको चन्दन आदिको लेपद्वारा लब्ध शोभा प्राप्त गरेका छन्। शोभा जसले, त्यस्ता नित्य मुक्तगण के गर्दैछन्? धृतचन्द्रका वर्तिहस्ताः निराजनाय, भगवानको आरती गर्नको निमित्त धृतचन्द्रका वर्तिहस्ताः हातमा धारण गरेका छन्। चन्द्रक भनेको सफेद सेतो चन्द्रमा सदृश, वर्ती
भनेको बाती जसले, अथवा चन्द्रक शब्दको अर्थ कर्पूर पनि हुन्छ। कर्पूरले युक्त भएका बत्ती हातमा धारण गरेका धृतचन्द्रका वर्ती हस्ताः। कस्ता छन् यिनीहरू? न्यस्तान्य कृत्य निवहान, अन्य कृत्य निवहान न्यस्ताः, अरू कृत्यको समूहलाई, निवह शब्दको अर्थ समूह, अन्य कृत्य भनेको भगवत कैंकर्य बाहेक अरू कृत्यको समूहलाई न्यस्ताः त्यक्ताः त्यागिदिएका त्यस्ता महापुरुषहरू विलसन्ति, त्यहाँ प्रकाशमान हुनुहुन्छ, तत्र विलसन्ति रहनुहुन्छ, विराजमान हुनुहुन्छ। चूडीकृत मरमहीरुह पुष्पसाराः, समय त भइसकेछ। सद्रत्न दण्ड चलचामर मुद्वहन्तः श्रीरंग विस्तर महीम अभिमण्डयन्तः आषोढशाब्द वयसः परितश्चलन्ति। चूडीकृता मरमहीरुह पुष्पसाराः। चूडीकृत भनेको शिरमा जटाजुट बनाइएको छ, अर्थात् कपाल कोरेर चिटिक्क बनाएर चाहिँ कपाललाई श्रृंगार गरिएको छ। त्यहाँ अमर महीरुह पुष्पसाराः, अमर महीरुह भनेका देव वृक्ष, कल्प वृक्ष, महीरुह भनेको वृक्ष भयो, अमर भनेको देवताको, वृक्ष भनेको कल्प वृक्ष का पुष्पसारहरूलाई शिरमा चूडीकृत भनेको सजाइएको छ जसले। अनि फेरि सद्रत्न दण्ड चल चामरम उद्वहन्त। सद्रत्न दण्ड, सुन्दर सतरत्नहरूद्वारा निर्माण गरिएको छ दण्ड जसलाई, अर्थात् रत्नको बीण भएका, चल भनेको हल्लिरहेका, चामरम चामरहरूलाई, उद्वहन्त धारण गर्दा छँदा, रत्नको दण्ड भएका चञ्चल चामरहरूलाई धारण गर्नेवाला। श्रीरंग विस्तर महिम अभिमण्डयन्तः। यहाँ भगवान वैकुण्ठनाथलाई श्रीरंग शब्दले प्रयोग गरियो। श्रीरंगनाथ भगवानको विस्तर भनेको आसन स्वरूप जो मही पृथ्वी हो, त्यो महीलाई, पृथ्वीलाई अभिमण्डयन्तः, अभितः परितः मण्डयन्तः सन्तः, वरिपरिबाट शोभायमान गराउँदा छँदा, मण्डित गराउँदा छँदा ती नित्य मुक्तहरू आषोढशाब्द वयस, 16 वर्षसम्मका उमेर भएका, 16 वर्षभन्दा माथि यिनीहरूको उमेर देखिँदैन, त्यही भएर अघि नै आएको थियो किशोर वयस, 16 वर्षदेखि उता गएपछि युवावस्था। र 16 वर्षसम्मका भएका यत्र 16 वार्षिका नरवराः नार्यश्च तादृक् विधः भनेर आचार्यहरू बताउनु गर्नुहुन्छ। र 16 वयस, 16 वर्षका उमेर भएका परितः चलन्ती, वरिपरि गमिराख्नु भएको छ। मन्दस्मितोज्ज्वल मुखाब्ज विलोल चारु स्निग्धालका परितशाली नवाम्बुजाभाः भास्वत किरीट वर दीप्ति विदीपितासाः श्रीकान्त कान्त वदनम परिबीजयन्ती। अब यहाँ भगवानले पंखा पनि गर्न लागे। कस्ता छन् त यी नित्य मुक्तहरूकै सबै विशेषणहरू हुन्। मन्दस्मित, मन्द हास्य छ जसको मुखमा, उज्ज्वल मुखाब्ज विलोल चारु, मन्दस्मित मन्द मुस्कान छ। अनि अब यो सबै चाहिँ अलकको विशेषण, अलक भनेको केशको विशेषण। उज्ज्वल छन्, मुखाब्ज, उज्ज्वल मुखाब्ज, उज्ज्वल मुख कमल भएका यहाँ छन्, यो मुखको विशेषण भयो। अनि मन्द स्मितले उज्ज्वल भनेको छ, मुखाब्ज भनेको मुख कमल जसको त्यस्ता, र विलोल चारु स्निग्धालका, अलका चाहिँ कस्ता छन्? विलोल अत्यन्त चञ्चल छन्, चारु सुन्दर छन्, स्निग्ध भनेको चिल्ला छन्, अलका अलकावली जसका, त्यस्ता अलकावलीद्वारा अर्थात् केशपाशद्वारा
अपहृतशाली चोरिएको छ हृदय जसको त्यस्ता नवाम्बुजाभा कमल सदृश। नव भनेको भर्खर फुलेका, अम्बुजाभा कमल सदृश अर्थात् कमललाई यी नित्य मुक्त गणका अलकावलीले उनीहरूको कमलको मनलाई नि हरण गरेर लिएर गएको छ, अथवा अलकावलीले हरण गरेर कमललाई नि लिएर गएका छन् र कमलहरू सबै नित्य मुक्तहरूको शिरमा अलङ्कृत बनेका छन् भन्न खोज्यो। स्निग्धालकापहृतशाली नवा अम्बुजाभा तत्सदृशा त्यो कमल सदृश भएका। फेरि कस्ता भास्वत किरीट वर दीप्ति विदीपितासाः। भास्वत प्रकाशमान छ किरीट भनेको मुकुट, मुकुटलाई किरीट पनि भनिन्छ। नित्य मुक्तहरूले पनि किरीट लगाउनु भएको छ भगवानको जस्तै। त किरीट वर किरीट श्रेष्ठ, तो किरीट श्रेष्ठको दीप्ति भनेको प्रकाशले विदीपिताः आशाः विदीपिताः सम्पूर्ण आशाहरू दिशाहरू विदीपिताः प्रकाशमान बनेका छन्। उज्जवल किरीट श्रेष्ठको प्रकाशद्वारा सारा दिशा विदिशाहरू प्रकाशित बनेका छन्, जसमा त्यस्ता नित्य मुक्तगणहरू के गर्दै हुन्छ? श्रीकान्त कान्त वदनम परिविजयन्ति। श्रियाः कान्त श्रीकान्तः तस्य श्रीकान्तस्य कान्त वदनम, श्रीकांत कांत वदनम। महालक्ष्मी जी का कांत, श्रीकांत भनेको महालक्ष्मी जी का कांतपति, कांत हस्ते पुरुषोत्तम, महालक्ष्मी का कांतपति को कांत वदन भनेको सुन्दर वदन मा परिविजयन्ती पंखा हल्किराखेका छन् तिनीहरूले। अब यहाँ कसै कसैहरूलाई अलिकति हतार पनि होला, त्यसकारण अलिकति नसकिने भयो, अझै टाइम लाग्छ। आज यही विश्राम गरौँ। यहाँ आज पनि आलोल कुण्डलमा आकारै रहेछ, दही भात भोजन गर्ने बस्ने। ओम तस्सम योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपदे दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं स न भवतु स नौ भुनक्तु सा वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्वेषावहै। ओम शांति शांति शांति।